www.mazzakotv.com रमाइलो छ। खासमा के सिकेसन अंकित शर्माले नायिका साम्राज्ञी राज्यलक्ष्मीबाट फोटो सेसन वा अरु नै केही? नम्रताको ड्रीम प्रोजेक्ट जाएर उनको मेहनत भनिसाध्य छैन। अनमोल केसीको योजना यस्तो छ, आयो भद्रगोल की मुन्नीको यस्तो भिडियो, दयाहाङको दयारानी कहिले यता कहिले उता, अब भने चाहिँ कता। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ, म अर्जुन के आर। मजाको टिभीको मजा मजाको भिडियोहरू हेर्नको लागि तपाईँले मजाको टिभी सब्सक्राइब गर्नुपर्ने हुन्छ। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ मजाको टिभीको आजको मजाको अपडेट्सहरू। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले नव अभिनेता अंकित शर्मासँग फिल्म रातो टीका निधारमा काम गरेका छन्। अंकित शर्मा कलाकार, निर्देशक तथा निर्माता अशोक शर्माका छोरा हुन्। चलचित्र रातो टीका निधारमालाई अशोक शर्मा आफैले निर्माण गरेका हुन्। अशोक पुत्र अंकित केही वर्ष विदेश पढेर नेपाल फर्किएका हुन् र रातो टीका निधारमा उनको डेब्यू मुभी पनि हो। यो सिनेमामा साम्राज्ञीसँग काम गरेका अंकितले साम्राज्ञीबाट धेरै कुरा सिकेको बताएका छन्। अंकितले साम्राज्ञीबाट प्राइभेट लाइफको इन्टिमेट फोटो सेसन र सामाजिक सञ्जालमा पोस्ट गर्न त सिकेनन् नि भन्ने गसिप भने चलेको नै छ। तर साम्राज्ञी निकै नै शालीन र समझदार रहेको उनको भनाइ छ। साम्राज्ञीको विषयमा अहिले बजारमा नाना थरी खबरहरू आइरहेका छन्। उनको प्राइभेट लाइफका खबरहरूले उनको प्रोफेसनल लाइफमा पनि धेरै हदसम्म असर गरेको देखिन्छ। साम्राज्ञीलाई सामाजिक सञ्जालहरूमा गालीको वर्षा नै हुने गरेको छ र साम्राज्ञीको विषयमा बाहिर जे जस्तो तरिकाले चित्रित गरिएको छ त्यो अनुसार उनी नभएको भनेर अंकितले बताएका छन्। साम्राज्ञी एकदमै मिलनसार, सबैसँग मिलेर काम गर्ने, कोअपरेटिभ, सपोर्टिभ भएको उनको भनाइ छ। उनले एकअर्काले नै टिमवर्क गरेर काम गरेको समेत बताएका छन्। अंकितले रातो टीका निधारमा फिल्ममा साम्राज्ञीबाट धेरै कुरा सिकेको बताइरहँदा उनले खासमा के चाहिँ साम्राज्ञीबाट सिके छन् जिज्ञासा सबैमा छ। सिनेमा रिलिज भएपछि त्यो पनि थाहा भइ नै हाल्नेछ। यो चलचित्रको कुराकानी गर्दा चलचित्र रातो टीका निधारमा असोज 10 गते अर्थात् भनौँ दसैँको छेकोबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। असोज 12 गतेबाट दसैँ सुरु हुँदैछ र यो डेटमा अहिलेसम्म अरू कुनै पनि चलचित्र रिलिज मिति तोकेका छैनन्। तर अरू सिनेमा जुत्न आउने सम्भावना भने अझै पनि प्रबल नै देखिन्छ। दसैँको सिनेमा रिलिजको कुराकानी गर्दा असोज 3 गतेबाट कबड्डी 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 रिलिज हुँदैछ। तर अब दीपकराज गिरी र उनको टिमको सिनेमा छ माया छ पक्कैले भने अहिलेसम्म प्रदर्शन मिति तोकेको छैन। चर्चा त असोज 10 उनले पनि सिनेमा रिलिज गर्ने भनेर सुनिएको नै छ। अब हेरौँ दीपकले सिनेमा कहिले ल्याउँछन् त। घटस्थापनाको दुई दिन अगाडि परेको शुक्रबारलाई रातो टीका निधारमाले उपयुक्त मिति ठहर भने गरेको नै छ। ए ग्रुप अफ कम्पनीजले निर्माण गरेको चलचित्र रातो टीका निधारमा साम्राज्ञी राज्यलक्ष्मी शाह र अंकित शर्मासँगै नीता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, खुशबू खड्का, लक्ष्मी गिरी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द लामा, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ। नायिका नम्रता श्रेष्ठलाई यति बेला निकै राम्रो राम्रो प्रतिक्रिया मिलिरहेको छ, विशेषतः उनको कामको प्रशंसा भइरहेको छ। उनी अभिनीत चलचित्र जायराको ट्रेलर रिलिज भए सँगसँगै उनको सिनेमालाई लिएर दर्शकहरूमा एक्सपेक्टेसन पनि निकै हाई भइरहेको हामीले पाएका छौँ। सिनेमाको लागि उनले निकै मेहनत गरेको सिनेमाको प्रोमोलाई हेरेर पनि थाहा हुन्छ। सिनेमाको एक्सन सिक्वेन्सका लागि नम्रताले धेरै नै पसिना चुहाउनु परेको थियो। मार्शल आर्ट र रोमान्सले भरिएको यो सिनेमा नम्रता श्रेष्ठ आफैले बनाएकी हुन्। जायरालाई उनले आफ्नो ड्रिम प्रोजेक्ट भनेर पनि बताएकी छिन्।
टेक्निकली फिल्मलाई रिच बनाउन मात्रै नभएर आर्टिस्टको नेचुरल पर्फर्मेन्सका लागि कन्भिन्सिङ एक्टका लागि पनि सिनेमामा निकै नै मेहनत गरिएको नम्रता सुनाउँछन्। जाएर सिनेमाको लागि नम्रताले गरेको मेहनत निकै प्रशंसनीय छ। क्यारेक्टरको लागि भनेर नम्रताले कपाल छोटो पारेर काटिनन् मात्र कि मार्सल आर्ट्सका लागि उनले धेरै नै मेहनत पनि गरिन्। सिनेमाको सुटिङका बेला एक्सनको सिक्वेन्स गर्दा पनि नायिका नम्रता श्रेष्ठ बिरामी भएका थिइन्। उनको शरीरमा धेरै चोटपटक समेत लागेको थियो, तर पनि नम्रताले सुटिङलाई ब्रेक गरिनन्। उनले पेन किलर खाएर भए पनि आफ्नो पर्फर्मेन्सलाई लो गर्न दिइनन्, जुन कुराले पनि प्रुफ गर्छ कि उनी कामप्रति कति डेडिकेटेड छिन् भनेर। सिनेमाकै लागि भनेर उनले करिब 6 महिना मार्सल आर्ट समेत सिकेकी थिइन्। यति बेला धुमधडाकले प्रमोसन गरिरहेकी छिन् नम्रताले चलचित्र जाएराको। टेलिभिजन, रेडियो, पत्र पत्रिका साथै युट्युबका विभिन्न कार्यक्रमहरूमा अन्तर्वार्ता गर्न, आफ्नो सिनेमाको बारेमा दर्शकलाई जानकारी गराउन उनलाई भ्याइन भ्याइनै छ यो बेलामा। सिनेमामा नायिका भएर काम गर्न भन्दा पनि निर्मात्री हुन झनै गाह्रो रहेको भनेर उनले प्रतिक्रिया दिएकी छिन्। आफूले सिनेमा बनाइसकेपछि मात्र निर्माताको दुःख र व्यथा थाहा पाएको सुनाउँदै अहिले आएर उनलाई निर्माताहरूको पनि माया लाग्न थालेको भनेर उनले प्रतिक्रिया दिएकी छिन्। चलचित्र जायरालाई आशुतोष राज श्रेष्ठले निर्देशन गरेका हुन्। यो सिनेमामा नम्रताका अलावा अनुप विक्रम साई, प्रमोद अग्रहरी, सृजना रेग्मी, रेमन दास श्रेष्ठ लगायत कलाकारहरूले अभिनय गरेका छन्। नम्रताको ड्रिम प्रोजेक्ट चलचित्र जायरालाई मजाको टिभीको तर्फबाट पनि मजाको सफलताको शुभकामना। अभिनेता अनमोल केसी सार्वजनिक कार्यक्रममा खासै देखिँदैनन्। अनमोललाई अरू कलाकार जस्तो सजिलै भेट्न सञ्चार माध्यमले पनि सक्दैनन्। मिडिया प्रेजेन्स अनमोल सिनेमाको प्रमोसनका बेलामा मात्र गर्ने गर्दछन्, अरू बेला भने उनी मिडिया र पब्लिकभन्दा अलिक टाढै बस्छन्। अत्यन्तै आवश्यक परेको वा जानै परेको कार्यक्रममा मात्रै जान्छन् उनी, त्यो पनि बडी गार्डको साथमा मात्रै। त्यही भएर पनि होला सायद उनको स्टारडम बलियो नै देखिन्छ। अभिनेता अनमोल केसी शुक्रबार याकेनयती होटलमा देखिए। कोका कोलाको कार्यक्रममा नयाँ बोतल लन्चका बेला उनी त्यहाँ देखिएका हुन्। नायिका प्रियङ्का कार्कीलाई पनि सँगै देखिएको थियो, तर कार्यक्रममा प्रियङ्काको भन्दा अनमोलकै क्रेज बढी देखिएको थियो। प्रियङ्काको खस्कदो सिने यात्राले उनको क्रेज घटाएको त होइन, त्यो भने प्रियङ्काले सोच्ने बेला भएको छ। र अनमोलको कुराकानी गर्दा, स्प्राइटको ब्रान्ड एम्बेसडर भएका कारणले गर्दा पनि उनी सो कार्यक्रममा देखिएका थिए, र कार्यक्रममा निकै रिजर्भ र अनुशासित देखिएका अनमोल यति बेला भने आफ्नै होम प्रोडक्सनको सिनेमाको तयारी गर्दैछन्। उनी अन्य केही ब्यानरको अफरलाई पनि के गर्ने भन्ने मुडमा छन् भने उनको होम प्रोडक्सनको सिनेमालाई जात्रै जात्रा निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्ने भन्ने हल्ला पनि सुनिँदै आएको छ, तर यो विषयमा फाइनल भने भइसकेको छैन। अनमोल केसीका अनुसार घरकै चलचित्रका लागि पनि स्क्रिप्ट धेरै नै आएको छ र स्क्रिप्टहरू क्रमशः परिवर्तन भइरहेको पनि छ भनेर उनले बताएका छन्। त्यसैले पनि यसपटक जुन टिमसँग उनले काम गर्दछन् त्यो बलियो हुने सम्भावना निकै नै छ। गत वर्ष रिलिज भएको चलचित्र ए मेरो हजुर 3 अनमोल केसीलाई हिट चलचित्र दिनै पर्ने किसिमको प्रेसर पनि छ। अब हेर्न बाँकी छ कि यो प्रेसरले अनमोलको आगामी सिने यात्रालाई अपवर्ड या डाउनवर्ड कता लैजाला, त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। खैर जे भए पनि अनमोल केसीलाई उनको आगामी चलचित्रको लागि मजाको शुभकामना। भद्रकोलमा पछिल्लो समय चर्चित भएकी पात्र मुन्नी अर्थात् प्रियना आचार्य अभिनीत म्युजिक भिडियो सार्वजनिक भएको छ। भद्रकोलकै श्रृङ्खला निर्देशक काकु अर्थात् भनौँ दीपक आचार्यको निर्देशनमा बनेको म्युजिक भिडियोमा प्रियनाको साथमा साहिल खड्काको अभिनय रहेको छ। भिडियोमा प्रियना दोहोरो भूमिकामा समेत प्रस्तुत भएको छिन्। जवानीको असफल प्रेम अनि बुढेसकालको मिठो सम्झना यो गीतको भिडियोमा मजाले प्रस्तुत गरिएको छ। तपाईँले युट्युबमा यसलाई हेर्न सक्नुहुनेछ। साहिल खड्काको शब्द सङ्गीत तथा स्वर रहेको गीतको भिडियोलाई बुद्ध थापाले खिचेका हुन् भने सागर मगरको कोरियोग्राफी रहेको छ यो भिडियोमा। युट्युबमा गएर तपाईँले मुन्नीको यो भिडियो हेर्न सक्नुहुन्छ अनि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। म
मजाको टिभीमा अब दयाहाङ राईको एउटा चलचित्रको कुराकानी गरौँ। सिनेमा बनेर रेडी छ, तर सिनेमाको रिलिज डेट भने यता र उता भइरहेको छ। अब प्रदर्शन मिति सरेर एकैचोटि 7 महिनापछि सरेको छ यो चलचित्रको। चलचित्रको नाम हो दया रानी। जेठको 10 गते नै सार्वजनिक प्रदर्शनमा आउने भनिएको यो चलचित्र सरेर साउनको 30 गते पुगेको थियो। अब फेरि सर्दै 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 एकैचोटि फागुनको 9 गते प्रदर्शनमा आउने भनिएको छ यो चलचित्र। र त्यो डेटबाट पनि सिनेमा नसर्ला भन्ने ग्यारेन्टी भने चाहिँ गर्न सकेन। खैर, फागुन 9 गतेको कुराकानी गर्ने हो भने यो डेटमा अर्को चलचित्र पनि रिलिज हुँदैछ। चलचित्रको नाम हो आमा, र यो चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। चलचित्र आमासँगको भिडन्त दया रानीका लागि निकै नै भारी पर्न सक्छ हाम्रो यो अनुमान रहेको छ। दया रानीको कुराकानी गर्दाखेरि यो चलचित्र हङकङमा प्रिमियर भइसकेको छ भने हङकङमा यो चलचित्रलाई निकै राम्रो राम्रो प्रतिक्रिया प्राप्त भएको छ। अब नेपालमा चलचित्रले कस्तो गर्ने हो त्यो भने हेर्न बाँकी छ। दया रानी चलचित्रमा पारिवारिक जीवनका आरोह अवरोहहरूलाई प्रस्तुत गरिएको छ। खराब श्रीमान र दयालु श्रीमती बीचको प्रेम र उतार चढाव सिनेमामा हेर्न पाइनेछ। यो चलचित्रलाई माओत्स्य गुरुङले निर्देशन गरेका हुन्। सिनेमामा राजन राज सिंहकोटीको संगीत छ भने शैलेन्द्र डी कार्कीले चलचित्र खिचेका हुन्। र यो चलचित्रका अन्य कलाकारको कुराकानी गर्दा विजय बराल, पुष्कर गुरुङ, डीबी गुरुङ लगायत कलाकारहरूले अभिनय गरेका छन् चलचित्र दया रानीमा। र यता आमा चलचित्रलाई भने निर्देशक दिपेन्द्र के खनाल आफैले लेखेका हुन्। चलचित्रलाई शर्मिला पाण्डेले निर्माण गरेको हुन्। सिनेमामा नायिका सुरक्षा पन्त मुख्य भूमिकामा देखा परेकी छिन्। र पशुपति प्रसाद पछि आमा चलचित्रलाई दर्शकले त्यही लेभलमा र त्योभन्दा पनि अझ माथि राख्ने गरी बनाउन दिपेन्द्रले मेहनत गरिरहेका छन् चलचित्र आमामा। अब हेरौँ फागुन 9 गते कस्तो होला, कुन चलचित्रले बाजी मार्ला थियो भने फागुन 9 गते नै थाहा भइहाल्नेछ। हाम्रो तर्फबाट भने दुवै चलचित्रलाई मजाको शुभकामना छ। मजाको टिभीको लागि आजको सामग्री यति नै। मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै पाउनको लागि मजाको टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, अनि सँगै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ भने हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।